뭐 이렇게 그래. 라지니 에젠다. 라지니 에젠다 카르트 가르디. 어떻게 보면 다 보라. 더블리 바르제스트 말이. 정부 상관과 벌써 스토라이드. سرکار چاہیے یو ارتھر تاتا ہمرو ایک ڈنگلی بنے ہونے ایک پرنالی میں ارتھر تا روپیے کچھ را مائلے ایدی تب ارلائی سمجھنا چاہ بنے پانے کچھ ہی نیرباچن کو لگتے کچھ پرسادرن ارتھر تا مان دیس چھا رانیتی ارتھر تا یوٹا تا نیپال پہلے پنے स्थिरतामा जानै पाएन अब राणा शासन हुँदाखेरि अब एउटा जानिया शासनको हिसाबले चल्नु अथवा त्योभन्दा अगाडि राजशाही हुँदाखेरि अथवा मुखिया तन्त्र हुँदाखेरि दमनका भरमा नियन्त्रणका भावमा चल्नु एउटा कुरा हो तर जब जब डेमोक्रेसी भन्यो हामीले तब तब बढी अस्थिरता चाहिँ हामीले सात सालमा राणा शासन हटेपछि पाँच वर्ष कुनै सरकार अहिलेसम्म चलेको छैन निर्वाचन प्रणालीको कुरा होइन कुरा शासन प्रणालीको तर शासन प्रणालीलाई कस्तो संरचनाबाट लाने भन्ने कुरा र निर्वाचनको विधि पनि कसरी बढाउने भन्ने कुरा मुख्य कुरा लोकतन्त्र प्रमुख कुरा हो लोकतन्त्रलाई हामी कसरी बढी संस्थागत र सुदृढ गर्न सक्छौँ मुख्य विषय त्यो होइन संविधान भनेको संशोधन हुनै नसक्ने कुरा होइन तर अहिले यति बेला संविधान संशोधनको चर्चा गरिहाल्ने बेला भएको छैन किनभने भर्खर चुनाव सकिएको छ भर्खर सरकार बनेको छ भर्खर न्यूनतम साझा कार्यक्रम ल्याएको छ केही केही कुराहरू अब लोकतन्त्रका विरुद्धका षड्यन्त्रहरू पनि कायम छन् र ती षड्यन्त्र अत्यन्तै भद्दा ढङ्गले र तीव्र ढङ्गले भइरहेका छन् त्यो कुरासँग नेपाली जनता सजग म कङ्ग्रेसको खासै अलिकति राजनीतिक संस्कार र स्तर कहाँ नराखे हो तर कङ्ग्रेसले राष्ट्रपतिको उम्मेदवार हुन्छु भन्नु हामीलाई दिनुहोस् भन्नु हामीले पाउँ भन्नु अनौठो कुरा हो एमालेको उम्मेदवार भनेको सत्ता पक्षको उम्मेदवार एमालेको उम्मेदवार भनेको अहिलेको नयाँ समीकरणको उम्मेदवार माओवादीले राष्ट्रिय सहमति भनेको सहमति जुन समीकरण नयाँ समीकरणमा जुन सहमति भएको छ त्यो समीकरणमा कङ्ग्रेसले पनि समर्थन गर्दा राख्यो त्यो माओवादीका नेताहरूले त्यसरी अलिक बोल्दै गर्नुभएको छ मलाई त्यस्तो चाहिँ लाग्दैन मैले यसमा सहमति के भएको हो तपाईँहरूलाई थाहै छ कुन कुन पार्टीले के लिने भन्ने कुरा सहमति के भएको हो तपाईँहरूलाई थाहा छ त्यसै अनुसार अगाडि जानुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीको उप प्रधानमन्त्री गृहमन्त्री सहित कुन कुन मन्त्रालय लिएको हो त्यो सहमतिका साथ नै भएको हो तपाईँहरूलाई थाहै छ त्यसै अनुसार जानुपर्छ कुन कसलाई गृहमन्त्री बनाउँछ भन्ने कुरा हामीले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिया हो राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई गृहमन्त्री बनाउनुपर्छ आफ्नो अध्यक्षलाई भनेको पहिले पनि अहिले पनि हामीले दिएको गृह मन्त्रालय त सहमति त राष्ट्रपतिलाई हो अब उनीहरूलाई गृह मन्त्रालय नदिने एकतर्फी रूपमा छुट्टै ढङ्गको निर्णय हुने भन्ने कुरा चाहिँ त्यसले अप्ठ्यारो पैदा गर्छ तर त्यस्तो भएकै छैन राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा हो हामीले गृह मन्त्रालय त्यो पार्टीलाई दिएका हौँ त्यो पार्टीले रवि लामिछानेजीलाई पहिले तोकेका हो त्यसअनुसार बनाएका हौँ फेरि पनि रवि लामिछानेलाई नै दिनुपर्छ भन्छ भने त्यो उसको कुरा हो हामीले गृह मन्त्रालयलाई दिएका